नमस्कार, रातोपाटी अनलाइनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म हुँ शम्भु दङ्गाल। यति बेला म प्रदेश नम्बर 6 स्थित वीरेन्द्रनगर सुर्खेतमा रहेको छु। आज म प्रदेश नम्बर 6 का प्रमुख दुर्गा किशोर खनालज्यूसँग कुराकानी गर्दैछु। यहाँलाई रातोपाटी अनलाइनमा स्वागत छ। धन्यवाद। तपाईँ पहिलोपटक चाहिँ प्रदेश प्रमुख बन्ने एउटा सौभाग्य पाउनु भएको छ, कस्तो अनुभूति गरिरहनु भएको छ? अनुभूति अब अहिलेको राष्ट्रको नयाँ संरचनामा मैले काम गर्ने एउटा अवसर पाएको छु र त्यो अवश्य पनि एउटा सकारात्मक अनुभूति पनि हो र एउटा उत्साह पनि हो। साथै अब यो अलिकति सुरुवातको अवस्था र कसैले पनि हिजो अनुभव नगरेको परिस्थितिभित्र काम गर्नु परेको हुनाले यहाँ के अलमल पनि भएको मैले अनुभव गरेको छु। कस्तो अलमलको अवस्था महसुस गर्नुभएको छ? अब जस्तो कि अब यो कर्मचारी सेक्रेटेरिएट हुन्छ, प्रदेश हरेक प्रदेशको प्रमुखको आफ्नो सेक्रेटेरिएट हुन्छ। सेक्रेटेरिएटको कर्मचारीको सङ्ख्या, कर्मचारीको स्तर, अब यो अनि त्यसपछि अब हरेक कार्यालयलाई चाहिने बजेट हुन्छ, खर्चको कुराहरू हुन्छ। त्यसपछि अब कार्यालय सञ्चालनको लागि कार्यालयको आवश्यक पर्छ, अनि त्यसपछि तपाईँको चाहिँ यो आवासको आवश्यक पर्छ। अब यी सबै पहिले नै रेडिमेड नभइसकेका कारणले केही अलमल सुरुवातमा भएको चाहिँ मैले अनुभूति गरिराखेको छु। अब प्रदेश सरकारसँग तपाईँले कसरी समन्वय गरेर अगाडि बढ्नुहुन्छ? प्रदेश सरकारसँग समन्वय नगरिकन प्रदेश अगाडि बढ्दैन, प्रदेशको काम अगाडि बढ्न गाह्रो छ। किनभने सरकार र प्रदेश प्रमुखको बिचको सुमधुर सम्बन्धले नै यहाँका सम्पूर्ण कुराहरू अगाडि बढ्छन्। विकासका कुराहरूदेखि लिएर दैनिक क्रियाकलापहरूका जिम्मेवारीहरू पनि अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। तपाईँले आफ्नो जिम्मेवारी सम्हालिसक्नु भएपछि के गर्नुभयो? अहिले जिम्मेवारी सम्हाल्ने कुरामा म शपथ ग्रहण गरेको दिनदेखि अहिलेसम्म त मेरो एकल नै जिम्मेवारीको मैले महसुस गरेको छु र मैले आफ्नो जिम्मेवारीमा आएका कुराहरू अनि समयको सीमाभित्र नै, विधानको सीमाभित्र नै फटाफट गरेको छु भन्ने कुरा लाग्दछ मलाई। जस्तो कि अब तोकेकै समयमा प्रदेश सभासदहरूको शपथ ग्रहण गरिनु, त्यसपछि प्रदेश सभाको यहाँ चाहिँ पहिलो बैठकलाई आह्वान गर्नु, त्यो पहिलो बैठकको बैठक सफलतापूर्वक बस्नु, त्यसपछि सभामुखको चयन हुनु, आदि कुराहरू फटाफट भइ नै राखेका छन्। काम भएकै छ जस्तो मलाई लाग्छ। अब यहाँ प्रदेश सरकार निर्माण हुने क्रममा छ, केन्द्र सरकारसँग चाहिँ तपाईँले कसरी समन्वय गरेर काम गरिरहनु भएको छ, यसबारे बताइदिनुहोस् न। केन्द्र सरकारसँग अहिले प्रदेश सरकारको गठन सम्बन्धी कुनै पनि त्यस्तो किसिमको यो सहकार्य अहिले भएको छैन। केन्द्रसँग मेरो अहिले चाहिँ यहाँका कमी कमजोरीहरू, आवश्यकताहरूको बारेमा नै बढी हाम्रो कुराकानी भइरहन्छ। अब यो नयाँ संरचना हो, केन्द्रलाई पनि केन्द्रमा केन्द्रका सबै पदाधिकारी भनौँ न सबैको लागि पनि यो नयाँ हो र सबैतिर यो अलि अलमलकै कुरा छ, अलि अलमल नै भएको जस्तो मैले महसुस गरेको छु। लाग्छ केही दिन अझ हामीलाई स्पष्ट हुन समय लाग्छ। अब प्रदेश सरकार बनिसके पछाडि जस्तो मुख्यमन्त्री र प्रदेश प्रमुख बिच चाहिँ यो कार्यक्षेत्रको विषयलाई लिएर विवाद हुन सक्ने आकलनहरू पनि गरिएका छन्, यस विषयमा तपाईँ कतिको सचेत हुनुहुन्छ, कस्तो महसुस गरिरहनु भएको छ? कार्यक्षेत्रमा विवाद होला जस्तो त मलाई लाग्दैन, किनभने अब मेरो म प्रदेश प्रमुख भएको कारणले मेरो जिम्मेवारी नीति नियमहरूको वैधानिक कुराहरूको शक्तिका साथ पालना हुनुपर्ने कुराहरू मेरो जिम्मेवारीका कुरा हुन्। त्यस्तै मेरो जिम्मेवारी त मुख्य सेरेमोनियल हो, सेरेमोनियल भएको कारणले मैले कुनै सरकारले गर्नुपर्ने क्रियाकलापमा हस्तक्षेप मैले गर्ने कुरो आउँदैन। तर के छ भने भविष्यमा कसैले जिम्मेवारी निभाउने कुराहरूमा यदि ढिलासुस्ती भयो, अन्यल भयो, अनि
धान्न नसक्ने राज्यले प्रान्तले धान्न नसक्ने कुराहरू जस्ता भयो भने केही सुझावको रूपमा मेरो भूमिका रहनेछ भन्ने मलाई लाग्दछ। जस्तो अर्को कुरा चाहिँ अब यो प्रदेशमा कर्मचारी व्यवस्थापनको पाटो पनि महत्त्वपूर्ण रहेको छ, कर्मचारी व्यवस्थापन अहिले कसरी भइरहेको छ, तपाईँले कस्तो भूमिका निर्वाह गरिरहनु भएको छ? अहिले मैले तपाईँलाई अघिबाट भनेको अलमलको कुरो, अहिलेको सबैभन्दा ठुलो व्यवधान नै यही कर्मचारी समायोजन सम्बन्धी छ। जस्तो कि मेरो सचिवालयमा अब कति कर्मचारी हुनुपर्छ भन्ने कुरा पनि स्पष्ट भइसकेको छैन, र केही कर्मचारी त हुनुपर्छ, जस्तो सचिव हुनुपर्छ, सहसचिव हुनुपर्छ, उपसचिवहरू अधिकृतहरू र अन्य कर्मचारी हुनुपर्छ, तर त्यो केही पनि भइसकेको छैन। र केही अन्य कार्यालयबाट आएका 4-5 जना लोकल कर्मचारीहरूले अलिकति सहयोग मात्र पुर्याइरहेका छन्। सो कर्मचारीको त साँच्चै भन्यो भने सबैभन्दा ठुलो अहिले काममा केही बाधा अडचन छ भने कर्मचारीकै अभावको कारणले हो। यसको लागि तपाईँले केन्द्र सरकारसँग कतिको पहल गरिरहनु भएको छ? निरन्तर गरिराखेको छु मैले, र प्रधानमन्त्री मेरो त केन्द्र सरकार भन्नाले अरूसँग त मेरो त्यति अब मेरो मर्यादा क्रमले र अरू कारणले पनि अन्तभन्दा मेरो जिम्मेवारीको स्रोत भनेको प्रधानमन्त्री नै हुनुहुन्छ, सरकारको सबै केन्द्रबिन्दु उहाँसँग नै मेरो कुरो भइरहन्छ, र आफ्ना सबै समस्याहरू मैले प्रधानमन्त्रीज्यूलाई नै अवगत गराएको छु। जस्तो यो प्रदेश नम्बर 6 को भविष्य तपाईँले कस्तो देख्नु भएको छ? हेर्नुहोस्, प्रदेश नम्बर 6 को भविष्य अत्यन्त उज्यालो छ, अत्यन्त चाहिँ उज्जवल भविष्य छ यसको, अत्यन्त सुन्दर छ गर्न सक्यो भने। किनभने प्रदेश नम्बर 6 यद्यपि जनसङ्ख्या सबैभन्दा कम देखिएको छ, र त्यस कारण यहाँको सभासदहरूको सङ्ख्या पनि त्यही अनुसार कम छ, र हिजोका विगतका सरकारहरूको अब उपेक्षाले भनौँ या असन्तुलित व्यवहारका कारणले होला, यो प्रदेश अहिले पनि आर्थिक र तपाईँको चाहिँ विकासका दृष्टिकोणले पिछडिएको छ, शैक्षिक दृष्टिकोणले पिछडिएको छ। तर यो प्रदेशको भविष्य उज्यालो छ भन्ने कुरामा विश्वास राख्ने धेरै आधार छन्। जस्तो कि सबैभन्दा ठुलो भूमि यही प्रदेशमा छ, सबैभन्दा ठुलो वन सम्पदा यही प्रदेशमा छ, सबैभन्दा ठुलो तपाईँको जलस्रोतका चाहिँ तपाईँको चाहिँ सम्भाव्यताहरू यही प्रदेशभित्र छन्, र तराईदेखि भनौँ हिमालयसम्म सबैभन्दा फराकिलो आकारको प्रदेश छ यो, जहाँ अनेक किसिमका प्राकृतिक खनिज र तपाईँको चाहिँ यो के भने यो विविधता जैविक विविधताहरू भरिपूर्ण भएको यो प्रदेश भएको हुनाले यसको विकासका सम्भाव्यता अत्यन्त बढी छन्। अन्तमा नयाँ सरकार बन्दैछ यो प्रदेशमा, अब आउँदै गरेको सरकारलाई तपाईँका सुझावहरू के छन् र तपाईँको अपेक्षाहरू के छन्? सुझावको कुराहरू मैले विगतमा पनि भनिदिएको छु। सबभन्दा पहिलो कुरो कि काम ढिला सुस्ती नहोस्, भ्रष्टाचार मुक्त यो प्रदेश अरू प्रदेशको लागि मोडेल बनोस्, र जुन जुन विगतका कमी कमजोरीहरूका कारणले यो क्षेत्र अत्यन्त बढी सम्भाव्यता भएर पनि कमजोर हुन गयो, पछाडिन गयो, त्यो अब नहोस्, र हाम्रो विकासको गति चाहिँ कहीँ अवरुद्ध नहोस्, र विकासको त्यो मापदण्डमा हामी पुग्न सकौँ जुन मापदण्ड पुरा गर्नलाई हामीलाई पर्याप्त प्राकृतिक स्रोतहरू यहाँ उपलब्ध छ, त्यसको सदुपयोग बढी से बढी गर्नुपर्छ, र त्यसको लागि सबैभन्दा ठुलो प्रायोरिटी शिक्षामा दिनुपर्दछ, र हामीले यो क्षेत्रमा गर्ने विकासका विभिन्न पक्षहरूलाई लिएर त्यही अनुसारका प्राविधिक र विशेषज्ञहरू उत्पादन गर्ने काम शिक्षाबाट हामीले दिन सक्यौँ भने, र जुन विकासको लागि मानव संसाधनको सर्वत्र आवश्यक छ त्यसको या पटक्कै पनि अभाव र त्रुटि नहोस् भन्ने कुरामा प्राथमिकता दिइनेछ। हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद। धन्यवाद। अहिले भर्खरै मैले कुराकानी गरेँ प्रदेश नम्बर 6 का प्रदेश प्रमुख दुर्गा केशर खनालज्यूसँग। आजको यो कुराकानीबाट म शम्भु दङ्गाल बिदा हुन चाहन्छु। www.ratopati.com हेर्दै गर्नुहोला, साथै ratopati.com को युट्युब च्यानल पनि हेर्दै गर्नुहोला। नमस्ते।